दर्शकवृन्द नमस्कार। कार्यक्रम सुन्दर सुदूरपश्चिममा तपाईहरूलाई हार्दिक स्वागत छ। म दुर्गा भट्ट। सुदूरपश्चिम प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको कार्यक्रम सुन्दर सुदूरपश्चिम तपाईँ हरेक बिहिबार साँझ 7:30 बजे र शुक्रबार बिहान 9:30 बजे एनटिभी कोहलपुरमा हेर्न सक्नुहुन्छ। साथै यो कार्यक्रम एनटिभी न्युजमा हरेक शनिबार साँझ 7 बजेको समाचारपछि पनि प्रसारण हुने गर्दछ। दर्शकवृन्द, सुरुमा लागौं आजका विषयवस्तुतर्फ। महाकाली प्रादेशिक अस्पतालले सुविधा सम्पन्न इमर्जेन्सी भवनबाट सेवा सुरु गरेको छ। सुदूरपश्चिम प्रदेश सरकारको आर्थिक सहयोगमा निर्माण गरिएको सो भवनलाई दशैंको घटस्थापनाबाट सञ्चालनमा ल्याइएको हो। यद्यपि भवनको औपचारिक उद्घाटन भने हुन बाँकी रहेको छ। आसन्न प्रतिनिधि तथा प्रदेश सभा सदस्य निर्वाचनको आचार संहिताका कारण औपचारिक उद्घाटन हुन नसकेको हो। कञ्चनपुर संवाददाता दुर्गा उपाध्याय महाकाली अस्पतालको इमर्जेन्सी भवन उद्घाटन परिसरमै पुगेकी छन्। महाकाली प्रादेशिक अस्पतालले सुविधा सम्पन्न इमर्जेन्सी भवनबाट सेवा सुरु गरेको छ। सुदूरपश्चिम प्रदेश सरकारको आर्थिक सहयोगमा निर्माण गरिएको सो भवनलाई दशैंको घटस्थापनाबाट सञ्चालनमा ल्याइएको हो। यद्यपि भवनको औपचारिक उद्घाटन हुन भने बाँकी छ। आसन्न प्रतिनिधि तथा प्रदेश सभा सदस्य निर्वाचनको आचार संहिताका कारण भवनको औपचारिक उद्घाटन हुन नसकेको हो। 5 करोडको लागतमा निर्माण गरिएको सो भवनमा इमर्जेन्सी विभाग, टिकट काउन्टर, फार्मेसी, एक्सरे, प्रयोगशाला तथा अपरेसन थिएटर लगायतका सुविधा छन्। तर हाल इमर्जेन्सी वार्ड, टिकट काउन्टर र फार्मेसीलाई मात्रै सञ्चालनमा ल्याइएको अस्पतालले जनाएको छ। अस्पतालका अनुसार सो भवनबाट आपतकालीन केसहरूमा तत्काल अपरेसन गर्न मिल्ने गरी अपरेसन थिएटरको पनि व्यवस्था गरिएको छ। यसले बिरामीहरूलाई बाहिर धाउनुपर्ने झन्झटको अन्त्य गरी एकै ठाउँबाट सबै सेवा प्राप्त हुनेछ, जसबाट समयसँगै पैसाको पनि बचत हुनेछ। यता सुविधा सम्पन्न इमर्जेन्सी भवन सञ्चालनमा ल्याएपछि सेवा ग्राहीलाई मात्र नभएर चिकित्सकलाई पनि सेवा दिन सहज भएको महाकाली प्रादेशिक अस्पतालका निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर अर्जुन भट्ट बताउनुहुन्छ। भर्खरै हामी 2 हप्ता जति भयो प्रदेश सरकारबाट चाहिँ अब इमर्जेन्सी ब्लक चाहिँ निर्माण सम्पन्न भएको छ। यसको लागत चाहिँ अलमोस्ट 5 करोड जतिको लागतमा चाहिँ सम्पन्न भएको छ र सँगसँगै अहिले यो इमर्जेन्सी ब्लकमा हाम्रो चाहिँ एउटा इमर्जेन्सी डिपार्टमेन्ट छ। सँगसँगै त्यसमा चाहिँ टिकट काउन्टर, फार्मेसी, एक्सरे, प्रयोगशाला सबै चाहिँ एउटै ब्लकबाट इमर्जेन्सी सेवा चाहिँ हामी सुचारू गरिरहेका छौँ। त्यही पनि 2टा चाहिँ अब अहिले चाहिँ हामी इमर्जेन्सी वार्ड र फार्मेसी, टिकट काउन्टरहरू चाहिँ चलाइरहेको अवस्था छ र केही समयमा चाहिँ हामी ल्याब र एक्सरे सँगसँगै इमर्जेन्सी अपरेसन पनि हामी त्यहाँबाट चाहिँ दिने भन्ने चाहिँ त्यो किसिमले यो प्लानिङ बनाएर अगाडि बढाइरहेका छौँ। सहजताको कुरा गर्दाखेरि पहिलाको 2 वर्ष 3 वर्ष अगाडिको चाहिँ एउटा कोठामा चाहिँ इमर्जेन्सी चाहिँ हामीले सेवा दिइरहेको थियौँ भने त्यसपछि हामीले अलिकति चाहिँ हाम्रो पुरानो इमर्जेन्सी चाहिँ एकदमै कन्जेस्टेड थियो। त्यहाँ चाहिँ धेरै कुराहरू गर्न नसकिएको हुनाले अहिले यो इमर्जेन्सी ब्लक बनिसकेपछि चाहिँ सबै सर्भिस चाहिँ एउटै ब्लकबाट दिँदाखेरि चाहिँ सेवा सहजता एकदमै बढेको छ। प्रदेश सरकारले भौतिक संरचना निर्माण, कर्मचारी व्यवस्थापन, उपकरण खरिद तथा सेवा विस्तारमा सहयोग गरेपछि अस्पतालको सेवा प्रवाहमा पनि सुधार आएको छ, जसले गर्दा एकातिर बिरामीको चाप दिनानुदिन बढ्दै गएको छ भने अर्कातिर महाकाली अस्पताल प्रदेशकै उत्कृष्ट अस्पताल बन्न पुगेको छ। पहिले साँघुरो ठाउँबाट सेवा प्रदान गर्दा बिरामीको चाप बढी हुने तथा सेवा लिनका लागि बिरामीहरू धेरैतिर धाउनु पर्ने बाध्यता थियो।
तर अहिले नयाँ भवन बन्नेसँगै इमर्जेन्सी बिरामीका लागि आवश्यक पर्ने सबै खालको उपचार सेवा एउटै भवनमा प्रदान गर्ने गरी संरचना तयार गरिएको छ। यद्यपि जनशक्ति अभावमा सबै सेवाहरू सञ्चालनमा आउन सकेका छैनन्। 35 शैय्या रहेको सो भवनलाई दक्ष जनशक्तिको व्यवस्थापन गरी चाँडै नै सञ्चालनमा ल्याइने महाकाली प्रादेशिक अस्पताल विकास समितिका अध्यक्ष कृष्णानन्द भट्टको भनाइ छ। प्रदेश सरकारले गरेको लगानीले अस्पतालको सेवा विस्तारमा ठूलो योगदान पुर्याएको बताउँदै निरन्तर सहयोगका लागि उहाँले आग्रह गर्नुभयो। र अहिले हामीले जुन इमर्जेन्सी भवन नयाँ ब्लकमा सारेर सुरु गरेका छौँ, यो प्रदेश सरकारको सहयोगमा निर्मित भवन हो र यो प्रदेश सरकारले हामीलाई चाहिँ राम्रो किसिमले यो हस्पिटललाई सञ्चालन गर्न व्यवस्थित ढङ्गले बनाउनलाई जुन बजेटहरू हामीलाई चाहिँ प्रदान गर्नुभएको छ, यसमा म प्रदेश सरकारलाई धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि हामीलाई चाहिँ यसै गरी चाहिँ प्रदेश सरकारले बजेटहरू विनियोजन गर्नुहुनेछ भन्ने कुरामा पनि म आशावादी छु। र अहिले जुन हाम्रो इमर्जेन्सी ब्लक नयाँ इमर्जेन्सी ब्लकमा हामी अहिले औपचारिक रूपले चाहिँ उद्घाटन गर्न बाँकी छ र हामीले आचार संहिता लागेको हुँदा हामीले औपचारिक रूपले उद्घाटन गर्न सकेका छैनौँ र अहिले बिरामी र सेवाग्राहीको मार्गलाई बुझेर र हाम्रो सानो ठाउँमा हामीले इमर्जेन्सी सेवाहरू दिनु परिरहेको अवस्थामा हामीले चाहिँ ब्लक तयार भइसके पछाडि त्यहाँ सारेर चाहिँ सुरु गरेका छौँ, जसले गर्दाखेरि अहिले हामीले इमर्जेन्सी बिल्डिङमै 30-35 जना बिरामीहरूलाई चाहिँ हामी एकैचोटि सेवा दिन सक्ने अवस्थामा पुगेका छौँ र सँगसँगै सो ब्लकभित्रै हामीले चाहिँ इमर्जेन्सी बिरामीलाई चाहिने आवश्यक सम्पूर्ण ट्रिटमेन्टहरू, औषधि, टिकट काउन्टर, ल्याब, एक्सरे लगायत सम्पूर्ण सेवाहरू त्यही ब्लकमा सञ्चालन गर्ने किसिमले चाहिँ हामी अगाडि बढिरहेका छौँ र अन्य कुराहरू भोलिको दिनमा चाहिँ माइनर ओटीहरू र त्यही तुरन्तै गर्नुपर्ने ओटीहरू सम्बन्ध अपरेसन सबै कुराहरू त्यही ब्लकभित्र सञ्चालन गर्ने किसिमले चाहिँ हाम्रो इमर्जेन्सी तयार भएको छ र केही जनशक्तिका अभावका कारणले गर्दाखेरि फुल फेजमा हामीले त्यसलाई सञ्चालन गर्न अहिले अलिकति कठिनाइ भएको छ र केही समय पछाडि हामी त्यसलाई चाहिँ पूर्ण रूपमा सञ्चालनमा ल्याउनेछौँ र यो सम्पूर्ण यो हामीलाई चाहिँ जुन सहयोग प्रदेश सरकारले यो गरेको सहयोगको म प्रदेश सरकारलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र आउँदा दिनमा पनि यस्तै सहयोगको अपेक्षा राख्दछु। विक्रम सम्वत 2034मा प्राथमिक स्वास्थ्य केन्द्रबाट स्थापना गरिएको महाकाली अञ्चल अस्पताल 2043मा अञ्चल अस्पताल बनेको थियो। देश संहितामा गएसँगै सुदूरपश्चिम प्रदेश मन्त्री परिषद बैठकले 2078 जेठ 19 गते अस्पताललाई प्रादेशिक बनाउने निर्णय गरेको हो। पहिले साँघुरो ठाउँबाट सेवा प्रदान गर्दा बिरामीको चाप बढी हुने तथा सेवा लिन बिरामीले धेरैतिर धाउनुपर्ने बाध्यता थियो। तर अहिले नयाँ भवन बनेसँगै इमर्जेन्सी बिरामीका लागि आवश्यक सबै खालको उपचार सेवा एउटै भवनमा प्रदान गर्ने गरी संरचना तयार गरिएको छ। सुदूरपश्चिम प्रदेश सरकारले प्रदेशलाई आत्मनिर्भर बनाउनका लागि स्वदेशमै उद्योग धन्दा, कल कारखाना र साना तथा मझौला घरेलु उद्योग सञ्चालन गर्ने उद्देश्यले प्रदेशका नागरिकहरूलाई विभिन्न सिप र तालिमका कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। नागरिकको आर्थिक उपार्जनमा पहुँच पुर्याउनुका साथै रोजगारीका अवसरहरू सिर्जना गर्ने उद्देश्यका साथ यस्ता कार्यक्रमहरू सञ्चालन हुँदै आएका छन्। थप चर्चा कञ्चनपुर संवाददाता रामसिंह ठगुनाबाट। सुदूरपश्चिम प्रदेश सरकारले प्रदेशलाई आत्मनिर्भर बनाउनका लागि स्वदेशमै उद्योग धन्दा, कल कारखाना र साना तथा मझौला घरेलु उद्योग सञ्चालन गर्ने उद्देश्यले प्रदेशका नागरिकहरूलाई विभिन्न सिप र तालिमका कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। नागरिकको आर्थिक उपार्जनमा पहुँच पुर्याउनका साथै रोजगारीका अवसरहरू सिर्जना गर्ने उद्देश्यका साथ यस्ता कार्यक्रमहरू सञ्चालन हुँदै आएका छन्। जिल्लामा रहेका व्यावसायिक तथा सिप विकास तालिम केन्द्र मार्फत प्रदेश सरकारले नागरिकहरूलाई आफ्नै उद्यम गर्न सक्षम बनाउने गरी व्यावसायिकतामा आधारित तालिमहरू दिइरहेको छ। सिलाइ कटाई, ब्युटी पार्लर, हाउस वेयरिङ, इलेक्ट्रोनिक, मोबाइल मर्मत, कम्प्युटर सफ्टवेयर लगायतका विभिन्न तालिमहरू सञ्चालन गरिएका छन्। यी तालिमका माध्यमबाट युवा स्वरोजगार निर्माण गरी व्यावसायिक दक्षताको विकास गर्ने प्रदेश सरकारको लक्ष्य रहेको छ। व्यावसायिक तथा सिप विकास तालिम केन्द्रबाट निःशुल्क तालिम लिएर धेरैजसो युवाहरू व्यवसायमा संलग्न भएर आर्थिक उपार्जन गर्नुका साथै बेरोजगार युवाहरूलाई रोजगार दिन समेत सक्षम भएका छन्। व्यावसायिक तथा सिप विकास तालिम केन्द्र कञ्चनपुरका कार्यालय प्रमुख तर्कराज विष्टले सिप विकास तालिमबाट सिप हासिल गरेर युवाहरू रोजगारीमा लागेको बताउनु भएको छ। सामाजिक विकास मन्त्रालय अन्तर्गत हाम्रो यो सिप विकास तालिम केन्द्रबाट सञ्चालित विभिन्न किसिमका तालिमहरूमा तालिम प्राप्त भए पश्चात मान्छेहरू काम गरिरहेको अवस्था छ। अहिले हामीले यो डकरिमीको क्षेत्रमा, मेसनको क्षेत्रमा हामीले काम गरेका छौँ। मेसनको क्षेत्रमा काम गरेका मान्छेहरूले घर निर्माण कार्यमा काम गरिरहेका छन्। त्यस्तै किसिमले प्लम्बिङको क्षेत्रमा
वायरिङको क्षेत्रमा र सिलाइ कटाइ ब्युटी पार्लर कम्प्युटर जस्ता तालिमहरू हामीले सञ्चालन गरेका छौँ। यीमध्ये खास गरी हाम्रो यो मेसन तालिम भयो, प्लम्बिङ तालिम भयो, विद्युत तालिम यिनीहरूमा बढी रोजगारी देखिएको छ र गत वर्ष हामीले यो अल्मुनियम फेब्रिकेटर तालिमहरू पनि बजारको माग अनुसार दिएका छौँ। त्यसमा पनि राम्रो किसिमको रोजगारी देखिएको छ। निर्माण काम गर्ने जनशक्ति व्यावसायिक तथा सिप विकास तालिम केन्द्रले उत्पादन गरेका कारण बाहिरी देशबाट मजदुर आयात गर्नुपर्ने विगतको अवस्थामा परिवर्तन भएको उहाँको भनाइ रहेको छ। विगतको अवस्था र अहिलेको अवस्था धेरै फरक छ। विगतमा के थियो भने यहाँबाट कोरा श्रमिक शक्तिहरू बाहिर गएर काम गर्ने गर्थे र नेपालमा हाम्रै यहाँ काम गर्दा यहाँ कञ्चनपुरमा काम गर्दाखेरि पनि विभिन्न सेक्टरमा विदेशी मजदुरहरू आएर काम गर्ने जुन अवस्था थियो त्यो अवस्थाको अहिले अन्त भएको छ। अहिले हाम्रो धेरै जसो यो निर्माणको सेक्टरमा काम गर्ने जनशक्ति हामीले यही उत्पादन गरिसकेका छ र ती मान्छेहरूले यही रोजगारी गरिरहेको अवस्था छ। यसले गर्दा एकातिर गरिबी निवारणमा टेवा पुगेको छ भने अर्कोतिर उनीहरू आत्मनिर्भर हुँदै गरिरहेको अवस्था छ र सामान्यतया हामीले स्टडी त खासै त्यस्तो किसिमको इलिगली स्टडी त हामीले गरेका छैनौँ। हाम्रो अनुमानमा 40-50% जति मान्छे व्यवसाय खोलेर काम गरेको अवस्था छ भने केही पर्सेन्ट मान्छेहरू आफ्नै घरमा स्वरोजगार गरिरहेको अवस्था छ। अब आफ्नै घरमा स्वरोजगार भन्न खोजेको कसैले अब सिलाइ कटाइ तालिम लिएको छ भने घरमा मेसिन राखेर मान्छेहरू त्यही जान्छन्, त्यही पारिश्रमिक लिएर सिल दिने गरेको अवस्था छ भने अब माला पोते बनाउने तालिम पनि हामीले चलायो। त्यसमा घरमै उत्पादन गरेर उनीहरू खाली समयमा त्यो बनाउने अनि बजारमा लगेर बेच्ने गरेको अवस्था देखिएको हुनाले त्यसलाई अब स्वरोजगारीको हिसाबले पनि स्वरोजगार बनिरहेका छन्। हामीले सिप सिकाउँदाखेरि खास गरिकन डिसएडभान्टेज ग्रुप भनौँ, आर्थिक रूपले विभिन्न परिवारका मान्छेहरूलाई विशेष प्राथमिकता दिएर तालिममा समावेश गर्ने गरेका छौँ। त्यस्तै किसिमले अपाङ्गता भएका भए, शहीद परिवारका भए, जनजाति भए, दलित भए यिनीहरू हामी प्राथमिकताभित्र पर्दछन्। धेरै युवाहरूले आफ्नै व्यवसाय सुरु गरेका र बाँकी युवाहरूले पनि सिप सिकिसकेपछि कहीँ न कहीँ काम गरिरहेका कारण अन्य देशमा गएर श्रम बेच्नुपर्ने वा बेरोजगार बस्नुपर्ने अवस्थाको केही हदसम्म भए पनि अन्त भएको उहाँको भनाइ रहेको छ। विभिन्न सिप सिक्नका लागि व्यावसायिक तथा सिप विकास तालिम केन्द्रमा पुग्ने गरेका युवाहरू पनि उत्साहित हुने गरेका छन्। अन्य क्षेत्रमा शुल्कतिर सिप सिक्न कठिन हुने भएकाले निःशुल्क सिप सिकाएर सिप विकास तालिम केन्द्र गरिब र असहायका निम्ति राम्रो काम गरेको सिप सिक्न आउने युवाहरूको भनाइ रहेको छ। स्तरीय सिप विकासबाट हामीलाई तालिम लिँदा हामीलाई धेरै सहयोग भएको छ। अन्त हामीले प्राइभेट ठाउँमा सिक्न जाँदाखेरि हामीलाई धेरै पैसा लाग्ने थियो। अनि गरिबहरूको लागि सिप विकासले हामीलाई धेरै सहयोग गरेको छ। अनि सिप विकासबाट हामीले धेरै कुराहरू सिकेका छौँ र हामीले यो कुराहरू सिकेर पुरा हामीले आफ्नो घरमा बसेर हामी केही गर्न सक्नेछौँ। अरू ठाउँमा महँगो तिरेर सिक्न सकिन्थेन, अनि यहाँ चाहिँ फ्रीमा सिकाउँदाखेरि सबैले गरिब सबैले अवसर पाए सिक्ने। अब महँगो जस्तै 1000-1500 त्यति महिनाको तिरेर सिक्न सक्ने ऊ पनि हुँदैन गरिब सबै उसलाई। त्यही खुसी लाग्यो। सिप विकास तालिम केन्द्रबाट सिप सिकेर आफ्नै व्यवसाय सञ्चालन गर्ने र स्वरोजगार बन्ने उहाँहरूको भनाइ रहेको छ। मेरो चाहिँ यो यता आएर सिप विकासको तालिम लिइसकेपछि चाहिँ अझ राम्रोसँग अझ तालिम लिएर अझ यो आफ्नै पार्लर खोल्ने सोच राखेको छु मैले चाहिँ। यो सिकेर मतलब कम्प्युटर सिकेर आफूले पनि हल्का केही सरकारी रोजगार नपाए पनि केही बजारमै पसल खोलेर कम्प्युटरकोहरूलाई पनि सिकाउन सकिन्छ कि भन्ने इच्छाले हामी यहाँ सिक्न आएका हौँ। व्यावसायिक तथा सिप विकास तालिम केन्द्रबाट सिप सिकेर व्यवसाय गरेका युवाहरू पनि सन्तुष्ट देखिएका छन्। सिप विकास तालिम केन्द्रले सिप सिक्ने अवसर नदिएको भए आफूहरू व्यावसायिक रूपमा अगाडि बढ्न नसक्ने भन्दै तालिम केन्द्रकै कारण आफूहरूले व्यवसाय सञ्चालन गरेर आय आर्जन गर्न सफल भएको उहाँहरूको भनाइ रहेको छ। विकासबाट सिलाइ सिकेको हो, मैले पसल हालेको 10 साल भइसक्यो। राम्रै भइरहेछ, घर आम्दानी राम्रैसँग चलिरहेछ। अब सिप विकासकै कारणले यहाँसम्म पुग्यो होइन। सिप विकासमा तालिम लियो, सिप विकासले गर्दा यहाँसम्म आइपुग्यो, व्यवसाय गरिरहेछ, फेरि भाइहरूलाई तलब दिइरहेछ। सिप विकासलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद छ। उहाँहरूले गर्दा यहाँसम्म आइपुग्यो। एकदम खुसी लागिरहेछ होइन। आफैले आफ्नै कमाइबाट भनौँ न आफ्नै कमाइमा बाँचिरहेको छु होइन। अरूसँग अब त्यस्तरी माग्नु परेको छैन। ठिकै छ, धेरै राम्रो छ नि। आफूले सिप सिक्यो भने खेर जाँदैन। अरू महिला दिदी बहिनीहरूलाई पनि म त्यही भन्छु होइन। अब सिप विकासले पनि अहिले फ्री भनौँ न एउटा फ्रीमा गरिब अब यस्तो
दलितहरूलाई एकदम गरिराख्नु भएको छ नि त सिप विकासबाट के अरे ग्राह्यता दिनुभएको छ। अब त्यसमा चाहिँ आफूले सिक्नु पर्यो गएर त्यहाँ, त्यसपछि अगाडि चाहिँ अब त्यो आफ्नो हातमा छ होइन। व्यावसायिकता सिप विकास तालिम केन्द्रबाट सिप सिकेका युवाहरू व्यवसाय सञ्चालन गरेर आफू मात्र स्वरोजगार बनेका छैनन्, अन्य बेरोजगार युवाहरूलाई रोजगार दिन समेत सक्षम भएका छन्। जिल्लामा रहेका व्यावसायिक तथा सिप विकास तालिम केन्द्र मार्फत प्रदेश सरकारले नागरिकहरूलाई आफ्नै उद्यम गर्न सक्षम बनाउने गरी व्यावसायिकतामा आधारित तालिमहरू दिइरहेको छ। सिलाइ कटाई, ब्युटी पार्लर, हाउस वायरिङ, इलेक्ट्रोनिक, मोबाइल मर्मत, कम्प्युटर सफ्टवेयर लगायतका तालिमहरू सञ्चालन गरिएका छन्। यी तालिमका माध्यमबाट युवा स्वरोजगार निर्माण गरी व्यावसायिक दक्षताको विकास गर्ने प्रदेश सरकारको लक्ष्य रहेको छ। सुदूरपश्चिम प्रदेश सरकारले शिक्षा, स्वास्थ्य, खानेपानी, सडकका अलावा कला, संस्कृति जगेर्नाका क्षेत्रमा पनि सहयोग पुर्याउँदै आइरहेको छ। कला, संस्कृति देशका पहिचान तथा सम्पत्ति भएका कारण यिनीहरूको संरक्षण तथा सम्वर्धन गर्नुपर्ने मान्यता राख्दै आएको सुदूरपश्चिम प्रदेश सरकारले आफ्नो प्रदेशका कला संस्कृतिको स्थायित्व जोगाउन हर प्रयास जारी राखेको छ। डोटी संवाददाता सुभाष नेपालीले पठाएको सामग्री अबको प्रस्तुतिमा। सुदूरपश्चिम प्रदेश सरकारले शिक्षा, स्वास्थ्य, खानेपानी, सडकका अलावा कला संस्कृति जगेर्नाका क्षेत्रमा पनि सहयोग पुर्याउँदै आइरहेको छ। कला संस्कृति देशका पहिचान तथा सम्पत्ति भएका कारण यिनीहरूको संरक्षण तथा सम्वर्धन गर्नुपर्ने मान्यता राख्दै आएको सुदूरपश्चिम प्रदेश सरकारले आफ्नो प्रदेशका कला संस्कृति जगेर्ना गर्न हर प्रयास जारी राखेको छ। यसै सन्दर्भमा सुदूरपश्चिम प्रदेश सरकारको सहयोगमा छुट्टै ऐतिहासिक तथा धार्मिक महत्त्व बोकेको डोटी जिल्लाको सदरमुकाम समेत रहेको सिलगढीमा प्रादेशिक नेवार सङ्ग्रहालय निर्माणको कार्य भइरहेको छ। नेवार समुदायको बाहुल्यता रहेको कान्ति नेपालले परिचित सिलगढीमा सुदूरपश्चिम प्रदेश सरकारको आर्थिक वर्ष 2078-79मा विनियोजित करिब 30 लाखको लागतमा 16 मिटर लम्बाइ 5.5 मिटर चौडाइ बराबरको सङ्ग्रहालयको पिल्लर र छत निर्माण गरिने उपभोक्ता समितिका सदस्य परदिन श्रेष्ठले बताउनुभयो। बजेट त हाम्रो प्रदेश सरकारले छुट्याउनु भएको थियो र हामी काम गर्दाखेरि अलि समय एकदम कम भएको कारणले हामी जति छिटो सक्छौँ हामी त्यो एकदम तीव्रता गतिले लागिरहेको छौँ र हामीले यसको टार्गेट राखेको छौँ 25 गते हामी ढलान गर्नेछौँ। अहिलेको बजेट भनेको हाम्रो 30 लाख रुपियाँ हामीलाई प्रदेश सरकारले छुट्याउनु भएको छ र त्यो मध्येमा हामी अहिले गर्नेछौँ पिल्लर खडा गर्नेछौँ र माथि हामी ढलान गर्नेछौँ। अहिलेको हालको लागि त्यति नै त्यो बजेटले अहिले हामी त्यति नै गर्ने। राणाकालीन समयमा व्यापारका लागि सिलगढी आएका नेवार समुदाय बिस्तारै अन्यत्र बसाइसराई गरी जाने क्रम बढेका कारण नेवार समुदायको रीतिरिवाज, वेशभूषा, रहनसहन लगायतका कुराहरू लोप हुने अवस्थामा रहेको भन्दै त्यसको संरक्षण सम्वर्धनका लागि सुदूरपश्चिम प्रदेश सरकारसँग माग गरे बमोजिम सङ्ग्रहालय निर्माण गर्न लागि निर्माण उपभोक्ता समितिका सचिव रजनीश श्रेष्ठले बताउनुभयो। नेवार प्रादेशिक सङ्ग्रहालय भवन भनेर चाहिँ यो प्रदेश सरकारबाट चाहिँ हामीलाई यो सहयोगमा आएको हो। यो चाहिँ खास चाहिँ हाम्रो मेन उद्देश्य भनेको चाहिँ यहाँ रहेको नेवार समुदायहरू चाहिँ यहाँबाट विस्थापित भएर जानुभयो। सबैजना चाहिँ यहाँबाट प्लान भएर बाहिर अन्य जिल्लाहरूमा जानुभयो। अनि यहाँ रहेको हाम्रो यहाँ भाषा संस्कृति, यहाँ रहेको नेवारहरूले लगाउने पहिरनहरू भयो, अनि यहाँ युज गर्ने भाँडाहरू भयो, त्यसलाई चाहिँ हामीले यहाँ ल्याएर संरक्षण गर्ने। यहाँको बाहिरबाट मान्छेहरू आयो भनेपछि यहाँ नेवार बस्ती रहेछ है त, डोटी जिल्लामा पनि नेवार बस्ती रहेछ, यहाँ पनि मान्छेहरू पहिलाबाट आएर बसेको रहेछ भन्नको लागि यो टुरिज्म प्रमोटको लागि चाहिँ हाम्रो यो नेवार सङ्ग्रहालय भवनको चाहिँ मुख्य उद्देश्य हो। यो खप्तडको चाहिँ मेन मुख्यद्वार भनेर पनि चिनिन्छ। यसलाई चाहिँ आन्तरिक पर्यटक तथा बाहिरी पर्यटकहरू चाहिँ यहाँ पर्याप्त मात्रामा आउनुहुन्छ, तर यहाँ चाहिँ आएर हामीले बस्नको बास र यहाँ यस्ता यो सङ्ग्रहालय जस्ता कुराहरू हामीले यसलाई चाहिँ संरक्षण गर्न सकेको छैनौँ, यहाँ प्रवर्धन गर्न सकेको छैनौँ। त्यसले गर्दाखेरि हामी यहाँ पछाडि पढेको छौँ, यो जिल्ला पनि पछाडि पढेको छ, हामी पनि पछाडि पढेका छौँ। त्यस्तोको लागि चाहिँ यो हाम्रो प्रादेशिक नेवार सङ्ग्रहालय भवन हुँदाखेरि चाहिँ यहाँ आएर मान्छेहरूले यहाँको कला संस्कृति, पुरानो रीतिरिवाजहरू बुझ्नुहुन्छ होइन। त्यसै गरेर अनि यहाँ घुम्न पनि सक्नुहुन्छ। यहाँ चाहिँ हाम्रो धेरै कुराहरू हुनेछ। यहाँ भोलि गएर यो प्रादेशिक नेवार सङ्ग्रहालयमा आएर तपाईँहरूले विभिन्न फोटो, यहाँका पुराना फोटोहरू, यहाँका मन्दिरहरू, देवी देवताका मन्दिरहरू देख्न सक्नुहुन्छ। यसरी सुदूरपश्चिम प्रदेश सरकारले नेवार समुदायको लोप हुन लागेको परम्परागत रीतिरिवाज, वेशभूषा, रहनसहन संरक्षणमा सहयोग पुर्याएको भन्दै स्थानीय खुसी भएका छन् भने सङ्ग्रहालय स्थापना भए पश्चात सङ्ग्रहालयमा राखिने नेवार समुदायको रीतिरिवाज, वेशभूषा, रहनसहन झल्काउने सामग्रीहरूले पर्यटन प्रवर्धनमा पनि टेवा पुग्ने अपेक्षा गरिएको छ।
सुदूरपश्चिम प्रदेश सरकारले नेवार समुदायको लोप हुन लागेको परम्परागत रीतिरिवाज, भेषभूषा, रहनसहन संरक्षणमा प्रयास गरिरहेको हो। नेवार समुदायको संग्रहालय स्थापना भए पश्चात संग्रहालयमा राखिने नेवार समुदायको रीतिरिवाज, भेषभूषा, रहनसहन झल्काउने सामग्रीहरूले पर्यटन प्रवर्धनमा समेत टेवा पुग्ने अपेक्षा गरिएको छ। सुदूरपश्चिम प्रदेश सरकारले पर्यटन क्षेत्रको विकास गर्दै पर्यटन क्षेत्रबाट आर्थिक उपार्जन र रोजगारीका अवसरहरू सिर्जना गर्ने लक्ष्य लिएको छ। थोरै लगानीमा सञ्चालन गर्न सकिने क्षेत्र भएका कारण पनि पर्यटन क्षेत्रबाट आर्थिक उन्नतिसँगै रोजगारी सिर्जना गर्न सजिलो रहेको छ। अझै भन्नुपर्दा सुदूरपश्चिम प्रदेश पर्यटन, धार्मिक पर्यटन र सांस्कृतिक हिसाबले पनि धनी भएका कारणले सुदूरपश्चिममा पर्यटन विकासको पर्याप्त सम्भावना पनि रहेको छ। फेरि एकपटक सहकर्मी रामसिंह ठगुन्ना। सुदूरपश्चिम प्रदेश सरकारले पर्यटन क्षेत्रको विकास गर्दै पर्यटन क्षेत्रबाट नै आर्थिक उपार्जन र रोजगारीका अवसरहरू सिर्जना गर्ने लक्ष्य लिएको छ। थोरै लगानीमा सञ्चालन गर्न सकिने क्षेत्र भएका कारण पनि पर्यटन क्षेत्रबाट आर्थिक उन्नतिसँगै रोजगारी सिर्जना गर्न सजिलो रहेको छ भने अझ भन्नुपर्दा सुदूरपश्चिम पर्यटन, धार्मिक पर्यटन र सांस्कृतिक हिसाबले पनि धनी भएका कारण सुदूरपश्चिममा पर्यटन विकासको पर्याप्त सम्भावना पनि रहेको छ। सुदूरपश्चिम प्रदेश सरकारका उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री मानबहादुर थामीले सुदूरपश्चिम प्रदेश सरकारले सुदूरपश्चिममा पर्यटनहरू भित्र्याउनका लागि पहुँच मार्ग निर्माणसँगै भौतिक पूर्वाधार निर्माण र प्रचार प्रसारको काम गरिरहेको बताउनु भएको छ। पर्यटन क्षेत्रको थप विकासका लागि स्थानीय तह र केन्द्र सरकारसँग समेत समन्वय भइरहेको उहाँको भनाइ रहेको छ। पर्यटन क्षेत्रलाई पर्यटन उद्योगको रूपमा नै विकास गर्ने मन्त्रालयको योजना रहेको भन्दै यसभित्र कृषि पर्यटन, खेल पर्यटन लगायतका अन्य विविध विधाहरू जोडिएको उहाँको भनाइ रहेको छ। उद्योग, पर्यटन र वनतर्फका कार्यक्रमहरूको प्रोग्रेस हेर्ने हो भने सम्भवतः सङ्घीय सरकार, प्रदेश र स्थानीय तहको सरकारको कैयौँ साझेदारीका कार्यक्रमहरू, कैयौँ एकल प्रदेश सरकारका कार्यक्रमहरूको एउटा परिणाममुखी रिजल्टमा हाम्रो सुदूरपश्चिम प्रदेश सरकार छ। इन्फ्रास्ट्रक्चरमा पनि प्रदेश सरकार लागिराखेको छ। खप्तड सुदूरपश्चिमको मूल गन्तव्य पनि हो। खप्तड विकास समिति बनाएर बजेट विनियोजन गरेको थियो, त्यो कार्यान्वयनको प्रक्रियामा छ। त्यसमा चाहिँ प्रचार प्रसारका कार्यक्रमदेखि लिएर इन्फ्रास्ट्रक्चरका प्रोग्रामहरू चाहिँ छन्, जहाँ पर्यटन आवास गृहहरू छन्, पर्यटकीय पदमार्गहरू छन् र सम्भाव्यता थप अध्ययन, विभिन्न खेलहरूको त्यो भित्रका अध्ययनहरू त्यतापट्टि लागिरहेछ भने समग्र रूपमा सुदूरपश्चिम प्रदेशको पर्यटन क्षेत्रमा चाहिँ यसको प्रचार प्रसार र यसका संरचनाहरू चाहिँ निर्माणको प्रक्रियामा हामी लागिरहेको। आगामी आर्थिक वर्षमा केही निश्चित ठाउँमा हामीले केही पर्यटकहरू भित्र्याउनुपर्छ भन्ने ढङ्गले हामी लागिरहेका छौँ। जस्तो तपाईँको चाहिँ रामारोशन क्षेत्र भयो, खप्तड क्षेत्र भयो, अपि सैपाल क्षेत्रलाई भयो, मानसरोवरलाई टार्गेट गरेर हामीले केही आवास गृहहरू निर्माण गरेर चाहिँ अगाडि बढाउने र त्यसको प्रचार प्रसारको लागि त्रिनगर भन्सार, हामीले कर्णाली चिसापानी, गड्डा चौकी लगायतका केही स्थानमा चाहिँ हामीले डिजिटल होर्डिङ बोर्डहरू राखेर चाहिँ सुदूरपश्चिमका गन्तव्यहरूलाई चाहिँ चिनाउने मोडलको रूपमा अगाडि बढिरहेका छौँ। पर्यटन मन्त्रालयले सुदूरपश्चिमको पर्यटनको समग्र विकासका लागि गुरुयोजना निर्माण गरेर अगाडि बढिरहेको मन्त्री धामीको भनाइ रहेको छ। सुदूरपश्चिममा पर्यटनको ठूलो सम्भावना रहेको भन्दै प्रदेश सरकारले प्रचार प्रसारसँगै आवश्यक भौतिक संरचनाहरू थप निर्माण गर्नुपर्ने पर्यटन व्यवसायीहरूको भनाइ रहेको छ। विगत केही वर्षदेखि यो प्रदेश सरकारले केही कार्यक्रमहरू गर्न थालेको अवस्था देखिन्छ। तथापि अब यो 5 वर्षको अवधिमा जति हुनुपर्थ्यो त्यति भएको छैन। नेसनल पार्कभित्र भएको कारणले गर्दाखेरि इन्टरनल कुरामा चाहिँ त्यति धेरै प्रदेश सरकारको भूमिका नरहे पनि बाहिरी क्षेत्रहरूमा चाहिँ अहिले गड्डा चौकीमा एउटा सूचना केन्द्र, हेल्प डेस्क टाइपको चाहिँ एउटा सूचना केन्द्र चाहिँ तयार भएको देखिन्छ र अब विभिन्न खाले
पम्पलेटहरू पर्चाहरू अनि कफी टेबल बुकहरू लगायतका कुराहरू चाहिँ प्रदेश सरकारले गर्न खोजिरहेको अवस्था छ। तथापि अब प्रदेश सरकारले मात्रै गरेर सबै कुराहरू सम्भव छैन। यसलाई चाहिँ सङ्घीय सरकार र स्थानीय तहले पनि सपोर्ट गर्नुपर्ने अवस्था देखिन्छ। अब धेरै राम्रो हुँदाहुँदै पनि यहाँ धेरै पर्यटकहरूले सूचनाका अभावका कारणले यहाँ आउन नसकेको अवस्था हामीले महसुस गरेका छौँ र सबैभन्दा बढी प्रचार गर्ने कुरामा हामीले जोड दिनु पर्यो र हामीसँग नजिकमा रहेका जति नेसनल पार्कहरू छन् त्यसमा चाहिँ शुक्ला फाँटाको बारेमा चाहिँ जानकारी सहितका कार्यक्रमहरू चलाइदिनु पर्यो कि जो चाहिँ टुर प्याकेजहरू गरिराख्नु भएको छ, जसले चाहिँ नेपालमा सफारीहरू चलाउनुहुन्छ, वाइल्ड लाइफसँग रिलेटेड बिजनेसहरू गर्नुहुन्छ, उहाँहरूको सायद मलाई लाग्छ इन्फर्मेसनको अभावका कारणले गर्दाखेरि हो कि अथवा इन्ट्रेस्ट नभएर हो कि अलि टाढा भएर हो कि यी कारणले गर्दाखेरि जति पर्यटकहरू यहाँ आउनु पर्थ्यो त्यति आउन नसकेको हामीले महसुस गरेका छौँ। एकदम ख्याति प्राप्त प्रकृतिले दिएको अत्यन्त सौन्दर्य ठाउँ र अत्यन्त महत्त्वपूर्ण ठाउँका रूपमा हाम्रो ठाउँमा रहेको छ र विगत लामो समयदेखि यो क्षेत्रमा रहेका विभिन्न तहका सरकारहरूले स्थानीय सङ्घ संस्थाहरूले प्रमोट गर्दै आइरहेका छन् र जसका कारण पनि अझ हामीले भने जतिको पर्यटकहरूको उपस्थिति पाएका छैनौँ र पछिल्लो समयमा शुक्लाफाटामा रहेका जुन महत्त्वपूर्ण पर्यटकीय क्षेत्रहरू र त्यहाँ रहेको एसियाको सबैभन्दा ठुलो घाँसे मैदान र बाह्रसिङ्गीको जुन बथान छ र त्यो भित्र रहेका प्राकृतिक ताल तलैयाहरू छन्, जुन बाघ गैँडा हात्ती अत्यन्त प्राकृतिक रूपले महत्त्वपूर्ण जनावरहरूका साथै यति रमणीय ठाउँ हुँदाहुँदै पनि हामीले यसलाई व्यापक रूपले प्रसारको अभावका कारणले र शुक्लाफाटाभित्र जाने एउटा भौतिक सुविधा लगायतका कुराहरू हामीले सम्पन्न गर्न नसकेका कारणले केही उपस्थिति न्यून देखिएको छ। मलाई लाग्छ अब आगामी दिनमा शुक्लाफाटाको प्रवर्धन र विकासका लागि पहिलो चरणमा स्थानीय सरकार प्रदेश सरकारले शुक्लाफाटाभित्र जाने जुन बाटो छ त्यो बाटोलाई 12 महिना सहज रूपले आएका सबै पर्यटकहरूले जान सक्ने बाटोका रूपमा निर्माण गर्नुपर्ने महत्त्वपूर्ण आवश्यकता छ। बाटोघाटो निर्माणसँगै प्रचार पनि त्यत्तिकै ध्यान दिन आवश्यक भएको उहाँहरूको भनाइ रहेको छ। सुदूरपश्चिममा रहेका विभिन्न पर्यटकीय र धार्मिक पर्यटकीय क्षेत्रहरूको विकास मात्र गर्न सके यस क्षेत्रमा रोजगारीका अवसर सिर्जना हुने र स्थानीय उत्पादन बिक्री हुने भन्दै स्थानीय बासिन्दाहरूले थप प्रचारात्मक अभियान र विकासको आवश्यकता रहेको बताएका छन्। प्रदेश सरकारले गरेको कामका कारण केही पर्यटकहरूको सङ्ख्यामा वृद्धि भएको भन्दै थप प्रचारको आवश्यकता रहेको स्थानीयहरूको भनाइ रहेको छ। प्रदेश सरकारले बाह्य र आन्तरिक पर्यटक भित्र्याउँदै स्थानीय उत्पादन बिक्री होस् र रोजगारी पनि सिर्जना होस् भन्नका लागि गुरु योजना नै निर्माण गरेर पर्यटकीय गतिविधिहरू सञ्चालन गरिरहेको छ। सुदूरपश्चिममा रहेका विभिन्न पर्यटकीय र धार्मिक पर्यटकीय क्षेत्रहरूको विकास मात्र गर्न सके पनि यस क्षेत्रमा रोजगारीका अवसरहरू सिर्जना हुने र स्थानीय उत्पादन बिक्री हुने भन्दै स्थानीय बासिन्दाहरूले थप प्रचारात्मक अभियान र विकासको आवश्यकता भएको बताएका छन्। दर्शकवृन्द, सुदूरपश्चिम प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयसँगको सहकार्यमा एनटिभी कोहलपुरले निर्माण तथा प्रसारण गर्दै आएको कार्यक्रम सुन्दर सुदूरपश्चिमको अब हामी अन्त्यमा छौँ। हवस् त दर्शकवृन्द, आजका लागि कार्यक्रम सुन्दर सुदूरपश्चिम यति नै। अर्को हप्ता नयाँ विषयवस्तु सहित उपस्थित हुने नै छौँ। कार्यक्रम उत्पादन टिमका सबै सहकर्मीहरूसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।